एक छिन भनिरहेछ त हात देखाइरहेछ त्यही पनि कस्तो आउनु पर्यो हो कति हतार भयो त्यो माथिकै एक्सिडेन्टमा भएको होला एक्सिडेन्ट भएको होला दाइले भेटे मलाई अनि भने भेटे भने उसले आफै चिनेर मलाई रोक्नु भयो अनि अनि म त खोली रोकेछु ट्राफिक चेक गर्नलाई रोकेँ कि भने उनीहरूले चिनेर मलाई रोकेर छ अनि त्यसपछि डेट भएछ आज उहाँ आमा हुनु आमा नै हुनु रहेछ 55 वर्षको बिहान आज बिहान डेट भएछ अनि हिजो बेलुका चाहिँ राति 9 बजीतिर ऊ त्यो जोरे हान्नेलाई चाहिँ पक्रेछ So what's up everybody, this is your boy Michael Saik and welcome back to my YouTube channel. Bye! Good morning! Oil is here, I'm in Khotang Jilla Ko. Holy Simasam. As a good plan, Holy Sim Mandir Gumni and this was yet a duty in the Gufa Reza. Mandir to Bandha Sa due to this COVID. Bye! Tara, Janza Gumna Pansa, Dere Gumni Thaupan Chayna Rita Bati. Yaha Vata Sa, 4 Ghanda, 4.5 Ghanda Ma Amra. भोजपुर पुग्दो रहेछ अन्त धरानबाट पनि बाटो छ यताबाट पनि छ एउटा म नयाँ कुरा थाहा भएको होइन आज हामी चाहिँ हलिसीमा छौँ होइन यताबाट नजिक भनेको दिक्तेल पनि जान मिल्छ यहाँबाट चाहिँ 45 मिनट 50 मिनट जस्तो लाग्छ हाम्रो बाइकमा राइड गरेर होइन दिक्तेल भनेको सायद सदरमुकामै हो सदरमुकाम हो होइन खोटाङको त्यहाँ चाहिँ जानुपर्छ आज त्यहाँ चाहिँ हामी चाहिँ जाँदैनौँ होला हामी चाहिँ हलिसी मन्दिर दर्शन गरेर गोपाल घुमेर चाहिँ यतैबाट खुरकुटतिर लाग्छौँ होला जीवन सन्जय छौ नि गुड मर्निङ कहाँ छौ तिमी होइन यहाँ देखेन कि तिमी कहाँ छोडेको त्यो यो अफरोडमा चलाएर पनि मेरो पनि दुखिरहेको रेडी भएर तल निस्किसक्यो हलेसी रोयल होटेल यहाँको होटेलको रिभ्यू सुनेको थियो हेरेको थियो होइन रिभ्यूमा चाहिँ के लेखेको थियो भन्दाखेरि कस्तो टोयलेट हो डाइरियाको बेला गऱ्यो भने त साथीहरूले सब सुन्छ यताउता होइन एटेच बाथरुम त सुनिहाल्छ नि यहाँ आउनु एकचोटि यहाँ आउनु यता पछाडि आउनु हामी हलिसीमा छु जस्तो देखिन्छ त पछाडि घरहरू हेर न बुढी अपार्टमेन्ट टाइपमा बसे जस्तो होइन लक्सरी छ होटेलहरू राम्रो राम्रो छ आयो भने चाहिँ यहाँसम्म आएपछि अब भोजपुर सोजपुर घुमेर यसरी भोजपुर र सर्किट हान्दा पनि मिल्छ भोजपुर यहाँबाट भोजपुर के अरे दिक्तेल दिक्तेलबाट भोजपुर 4 घन्टा त्यतैबाट धरान हुँदै निक्लिएर अनि यता तलबाट तराई हान्ने त्यो सर्किट हान्न पनि मिल्छ है बाइक राइडरहरूको लागि स्पेसली त्यो गऱ्यो भने चाहिँ राम्रो घुमिन्छ सर्किट चाहिँ घुमिन्छ अनि राम्रो जय शिवजी हुनुहुन्छ आउनुहोस् नमस्कार रक्षा गर्नुहोस् भगवान् रक्षा गर्नुहोस् सबैजनाको भ्युअर सब्सक्राइबरदेखि लिएर मेरो भिडियो जो जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई सब रक्षा गर्नु होला ल गाइस लेट्स मुभ यति सानो हटिसकेको उकालो चढ्दा त सुहासो भइसक्यो सबैले के कहाँ ट्रेकिङ गर्नु त्यही जहाँसम्म बाइक पुगिन्छ त्यहाँसम्म हामी पुगिन्छ जहाँ बाइक पुग्दैन त्यहाँ सकिँदैन वे राइडर्स रोड बनेको हाम्रोलाई अफ रोड बनेको हाम्रोलाई हिल्स आर मेड फर ट्रेकर्स नट फर अस तन गुड कोर्स पुग्यो खुट्टाङ पनि पुग्यो खुट्टाङको हलेसी हलेसी भनेको हलिवासी हलेसी सेको गर्नर हलेसी यो हलेसी त्यो गाडी यताउता सुनिन्थ्यो के रहेछ हलेसी भनेको आज देखाउँछु म खोटाङको हामीले यो हलेसी मन्दिरभित्र प्रवेश गरिसक्यौँ अनि ड्यु टु कोभिड भनिसक्यो बन्द भएको छ मन्दिर र भित्र जानसम्म पाउँदैन अनि दुईवटा गुफामा चाहिँ जान पाउँदै पाउँदैन दुइटा गुफामा चाहिँ जान मिल्छ अरे फेब्रु विल ट्राई टु गो यहीँ लेखेको छ कि वे टु बस हाहा हाहा गुफा हेलो के गर्दै हुनुहुन्छ सर मेनु हामी भर्खर हलेसीमा आज मन्दिर आयौँ बिहान 6 बजी उठेर हिँडेर फ्रेस भएर नजिकै रहेछ हलेसी बजारदेखि नजिकै रहेछ राम्रो छ एकदम मन्दिर शिवजीको मन्दिर जय शम्भु भित्र पस्ने भएको छैन अहिलेसम्म रिभ्यू आइसक्यो मर्निङ सोच द डे भन्छ नि बाहिर आउने बित्तिकै हामी भित्रकै थाहा पाउँछौँ नि ओके This is how religious our Baba Michael Saik boy is. Oi, khasi hai, khasi. This is not khasi, this is boga. This is not khasi, that was made boga. Boga la khasi. Why? Boga to nene ya. Te gane da. Tim ni gane da. Tim ni boga da.
आओ हामीसँग एक चक्कर लाउने आऊ आऊ बन्द चाहिँ किन भएको है ए भाइ त यसमा आएछ हेलो जय शम्भो गुफा त्यही हो यस दिस वान इज गुफा ए भाइ त धेरै ट्यालेन्टेड रहेछ यस्तो फुल खाइदिने चढेर के खाइदा भाइ उस ब्रो जस्ट ल ल बस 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 अनि तल अरे तल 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 भित्र बन्द हो खै त नयाँ रोनित ओल्ड रोनित न्यु रोनित मोडर्न रोनित यो चाहिँ मेरो काठमाडौँको साथीहरू हो भोगा होइन डेडिकेटेड टु अल माई बोका फ्रेन्ड्स एटलिस्ट यस्तो राम्रो हो सेम सेम अनि त्यसपछि यो होइन नभन अनि हामी आइसक्यो बोका बोका तर राम्रो बोका आइएम क्लासिक बोका विचार के अरे देवेन्द्रजीको कोड वर्ड किन युज गरिदिनु हो र होइन उहाँको जात किन छोडिदिनु हो र छोड्न छोड्न हात छोड्न अब के मैले छोड्यो भने छोड्यो भने त लड्छ जस्तो त मैले हात छोड्यो भने त लड्छ त यो त ढोगिरहेको छ बोका दे भयो छोड्न भाइ त लड्छस् माथि माथि पिच्छ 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 अहिले चाहिँ हामी यो महादेवको परिक्रमा गर्दैछौँ अनि त्यसपछि भर्याङबाट तल जाने त्यसपछि माथि आउने लगभग लाग्छ कि 45 मिनट आधी घन्टा त्यो छिटो छिटो गरेर हामी छिटो फर्किनुपर्छ अनि यतातिर गुफा पनि छ अरे अब हुन्छ नि अब अघि हाम्रो पुजारी बाजेले पनि सक्नुभयो धेरै कुरा सुन्दाखेरि नै ल हो र वाउ टाइपकै भर्याङ पनि सजिलो सजिलो टाइपको भर्याङ छ जुस फलिसे महादेव आइपुग्यो त्यो ठुलो कुरा जय शम्भो जय शम्भो कस्तो डरलाग्दो गुफा यार चराहरू कराइरहेछ समेर हैट डरलाग्दो यही होला गुफा तर अहिले कोरोनाले गर्दा सब बन्द छ वाट टु डु वाट टु डु सेभरल ब्याड पन्स लेटर रेडी भइसक्यो अनि अब प्लान चाहिँ के भन्दाखेरि यहाँबाट जहाँसम्म खाना खाने ठाउँ हुन्छ त्यहाँसम्म जाने अनि त्यसपछि सागर र जीवन चाहिँ हाम्रो भोटकोट राइट त्यहाँबाट उता बर्दिवास निस्केर उनीहरू दाङ जान्छ होइन खासमा हाम्रो फर्स्ट प्लान चाहिँ दाङबाट स्टार्ट गर्नुपर्ने थियो अनि राइड कम्प्लिट गर्नलाई चाहिँ अब त्यो खासमा के छ हाम्रो दाङबाट स्टार्ट थियो होइन अनि सबै काठमाडौँ भयो क्या हामी चाहिँ काठमाडौँ भएको हुनाले चाहिँ गर्दा अनि त्यस्तै बाइकल साइकिङ हामी दाङै पुगेर राइड कम्प्लिट गर्ने भनेको थियो होइन तर किन उसको इमर्जेन्सी काम पऱ्यो इन्टरको त्यो काम छ उसको अनि त्यो जानै पर्ने भएर अनि त्यो राइड कम्प्लिट गर्नलाई चाहिँ हामी चाहिँ त्यो जुन बाटो हामीले रुट बनाएको थियो त्यही रुट अनुसारै हामीले चाहिँ कम्प्लिट गरेर दाङसम्म पुग्यो अन्तिम उसको एन्डिङ चाहिँ दाङमै हुन्छ यो राइड है ल थ्याङ्क यू अब बाइकमा कुरा गर्दै जाउँ वकी टकी युज गर्दै रमाइलो गर्दै सेफली रेडी टु गो Where is my bike? पुल आइपुग्यो त दाइम भने हेर पुल पनि राम्रो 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 क्वालिटीबाट बनेको जस्तो पिस पनि भयो एकपल्ट
ठुलो खोला छ। हामी यहाँको खोला यो तरेर आएको होइन नि, हामी माथि अर्को खोला तरेर है लप्सन के भयो दुख्छ नि अलिअलि। यो चाहिँ सागर लडेको ठाउँ ऊ त्यहाँनिर दाग पनि त्यहाँबाट त्यहीँ त्यहाँ ढुङ्गामा खाल्टोमा परेको रहेछ नि त त्यहाँबाट सिधै त्यहाँ तल गएको छ। यो हो डेन्जर बाटो। ओहो ओके ओके कहाँ छ केटाहरू? फुलहरू केटाहरू होइन, फुलहरू केटाहरू होइन, यहाँ फुलै छैन। उता थियो त काठको बुल्दो त्यहाँ होइन, काठको बुलु त्यहाँ ल फुलै छैन। म उठा लिएर गएँ क्या बिजनेस। ए आमा छोरो के हो कि यस्तो ओलिनु न ओलिनु। अहिले अहिले यो बाटो जान्छ होला क्या, तर यहाँनिर कति गहिरो जस्तो देखिरह गइरहेछ। हिजो यहाँ पुल थियो, त्यो पुल लगिसकेछ यहाँबाट अलि अगाडि गयो, त्यहाँबाट बाटै बाटो यहाँबाट ऊ त्यहाँ बाजे भन्नु भएको नि त्यहाँबाट त्यहाँबाट सिधै राइट। अनि स्कुटरहरूलाई त गाह्रो हुन्थ्यो होला नि त, राख्दै हुन्थ्यो, तार्ने मान्छेले त तार्थ्यो। ठिकै छ त त्यो पनि स्कुटरलाई चाहिँ त्यहाँ हुन्छ, सानो टायर छ चाहिन्छ पनि त्यहाँ हुन्छ। गाह्रो छ गाह्रो स्कुटर र बाइकमा फरक भनेको यही हो। ला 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 मेरो बोलेर चिनमा मुभी हाल्नु पनि गइहालेछ नि त केटाहरू। सो फाइनली धेरै टाइमपछि हामी यहाँ फुलकोट जहाँ खाना खाएको थियौँ त्यहाँ आइपुग्यो। चारजना, दुइटा खाना आइसक्यो, दुइटा खाना बाँकी। अनि अघि भर्खर एउटा अपडेट पाएको थियो हामीले, जुन आज हिजोको ब्लगमा जुन एक्सिडेन्टवाला भएको थियो नि त्यसको अपडेट आएको रहेछ। हामी त अगाडि अगाडि थियौँ, पछाडि भाइहरूले ठ्याक्क त्यो पुलिस दाइहरूले भेट्नु भएछ होइन, यता घुर्मीको चोकमा। अनि त्यसपछि अब भाइले पनि सोध्नु आऊ त भाइ, त्यो घुर्मीको बारेमा भन त। अब त्यो एक्सिडेन्टको अपडेट के भएको थियो अरे मलाई थाहा पाएन, वाकिटोकी मैले त आएको थियो, पछाडि बुझेन।
हिजो बेलुका चाहिँ राति 9 बजेतिर ऊ त्यो जोले हानीलाई चाहिँ पक्रेछ हानी के रहेछ भने चाहिँ पुलिसले को कहाँ के भने बाइक कति थाहा भएन अनि उनीहरूले मन्जिदेर भनौँ न एउटा लेबर गरेर खासमा चाहिँ उनीहरू लेबर हुन्छ होइन काम गर्ने लेबरहरू हुन्छ अनि लेबर लेबर चाहिँ के भयो भने चाहिँ अनि उसले अर्को एउटा लेबर चिने रहेछ उसले शङ्खाले लेबरले हो हाने जस्तो उसलाई शङ्खा लागेर त्यो हलो सलो बोकेर बाइक रहेछ त्यो चाहिँ अनि उसलाई शङ्खा लागेर चाहिँ त्यस्तै लेबरलाई भेटेर अनि तिमीहरू यता यता गएको थियौ मैले देखाएको थिएँ मलाई तिमीहरूले मलाई नडाँट है भनेर के भन्नु उसले मन चोरेर उसले चाहिँ आफूले मन चोरेर त्यो एउटा लेबरलाई पक्रेछ पक्रेछ त्यो लेबरले चाहिँ सबै भन्छ हामीले हाने यसरी गरेर भाग्यो हो भनेर पछि समातिन्छ समातिसकेपछि अब उसको लाइसेन्स बिग्रेछ अब सायद अनि ठेकदारले अब उसको मेन जुन ठेकदार भन्ने हुन्छ ठेकदारले चाहिँ पैसा तिर्छु भनिसकेको छ अरे मरेको डेडलाई जुन आमाको चाहिँ घर गएर पैसा दिन्छु अब नियमअनुसार चाहिँ ऊ अब जेलमा छ अब जेल भन्दा ठुनुवा भन्छ अलिक जेल भन्न मिल्दैन थुनामा हुन्छ थुनापछि चाहिँ उसलाई माथि मुद्दा चलिन्छ मुद्दा चलिसकेपछि कति वर्षलाई के हुन्छ भने चाहिँ अब त्यो पछि नै थाहा हुन्छ अनि उनीहरूले चाहिँ हामीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हुन्थ्यो ठिकै छ भन्ने पनि कहाँ के सोध्नु पऱ्यो हामी चाहिँ काठमाडौँ पर्नु भन्यो हामीहरूले अनि यस्तो बेला चाहिँ हेल्प गर्नुपर्छ सकभर हेल्प गर्दा राम्रो किन अप्ठ्यारो पर्न आफूले सकेसम्म हेल्प गर्ने होइन आफूले सक्दो गर्ने होइन आफूले जति सकिन्छ त्यति हेल्प गर्ने त्यही हेल्प हामी जति सक्दो लाग्यो हामीले त्यति गऱ्यौँ होइन थ्याङ्क यू जस भर्खरै अब सुनेर दुःख त लाग्यो होइन अब त्यो ब्लिडिङ पनि यस्तो भएको थियो देख्दाखेरि लाइक स्पटै डेथ हुन्छ जस्तो पुग्दा पुग्दै डेथ भयो जस्तो है पुग्दा बाटोमा हस्पिटल भने जस आज बिहान चाहिँ डेथ भयो गएर चाहिँ टाउकी दुखाइ जस्तो परेको थियो ठिकै छ केही छैन अनि हामीले हेल्प गर्न खोजेको पनि अब ट्राफिक सरले हेर्नु भएको थियो हेल्प गरेको नै हो होइन भ्लगमा पनि देखिसक्नु होला त्यही नि हो अब ला अनि खाना आइसक्यो अब खाऊँ खाऊँ ल जयसम्भ पानी पऱ्यो खुर्कुटमा अब तनाव जानुपर्ने होइन जेसुकी होस् केही छैन रेनकोट छ त्यही पनि अब कुन्ने अब घर जानु त भने अतार गरेर के जानु होइन तर मेन टेन्सन भनेको बाटोमा एउटा खोला छ क्या त्यो लम्बुलाई म त खुब केटी हो भने बाटोमा खोला छ त्यो खोलाले बढी आयो भने चाहिँ एउटा टेन्सन हो होइन हो त्यस्तै हो भाइ भाइ भन न अब यतै विल मिट अगेन है धेरै खुसी लाग्यो अब अलिक मेरोसँग मेरो फोन फोन ठिक भयो अब हाम्रो ठिक ठिक हुन्छ है ल ल राम्रोसँग जाउ है रोकेको बेला इन्स्टाग्राममा दिएँ भयो म्यासेज गर्नु है ल राइट सेफ राइट आड हो बाइकल साइडको ल ल अब निस्क्यो निस्क्यो छुट्यो यहाँबाट केटाहरू हाम्रो राइड अब भनिसक्यो दाङबाट सुरु गरेर त्यहाँ पुगेर यता फर्किनु जस्तो प्लान थियो होइन त्यो चाहिँ लकडाउन यताउता भयो भने तर अहिले त अब मेरो आफ्नै काम यताउता छ अनि रुजन दाई हुनु न त्यो प्लानमा तर मैले चाहिँ जाऊँ जाऊँ म लिएर गइहाल्छु नि भनेर लिएर आएको अनि अर्को भनेको यो राइड कम्प्लिट गर्नलाई भए पनि उनीहरू यताबाट दाङै जानुलाई है सिधै काठमाडौँ गएर एक दुई दिन बसेर जानु पनि मिल्थ्यो तर राइड भने राइड अब यिनीहरू सागर भाइहरू चाहिँ यहाँबाट कहाँ जान्छन् भन्दाखेरि बर्दिवास हुँदै दाङ जाने हो तर आज अब छिटो पुग्यो भने त चितवन गएर बस्छ होइन नभए त हेटवटातिर बस्छ होला तर हेटवटा त चिकन हेट त्यस्तो टाढो त छैन त्यही पनि एकछिन भनिरहेको छु त हात देखाइरहेको छ त्यही पनि कस्तो आउनु पऱ्यो हो कति हतार भयो यहाँ पनि डेन्जरै भएको छ ल
पक्नु पक्नु पहिला जाँदै जाँदैन उसले जानु सक्नुहुन्छ नि जानु होइन यतिकै यतिकै पनि जान्छ गाडी त स्टार्ट भइरहेछ नि त त्यही भएर त धुवा त बाहिर फालेर हुन्छ मजाले जान्छ फाइनली हामी धुली खेलाइसक्यो त्यहाँ इट्स अ ब्रेक अब मलाई त त्यस्तो केही भन्नु छैन तर रोजन दाईलाई देखेर चाहिँ म अब ट्वा ट्वा परिरहेको छु किन भन्दाखेरि माइकल साइकको पछाडि बस्ने त्यही पनि कुर्कोटको टर्निङमा त्यहीमा तिन दिनको राइड होइन तिन दिनसम्म लाइक दाईले भाइ बिस्तारै चल आइया उयो यताबाट केही भन्नु भएन क्या किनभने पछाडि पिले नबस्नु भनेको बाइक चलाउनु भन्दा पनि एकदमै गाह्रो काम हो होइन किनभने कहाँनिर अब झ्याप ब्रेक लाग्छ कहाँनिर बाइक कुद्ने हो केही थाहा हुँदैन हेरी त गुड जब थ्याङ्क यू दाई होइन अनि त्यसपछि अर्को कुरा भनेको यहाँनिर चाहिँ बबल बबल दामी ओभरटेक गर्दै आयो म चाहिँ अब आफूलाई भन्नु पर्दाखेरि हाइवेमा मजाले चलाउँछु अनि त्यसपछि ओभरटेकमा चाहिँ हामी एकदमै एब्सोल्युटली पर्फेक्ट भन्न चाहन्छु आफूले आफूलाई होइन अनि जस्तो कि भन्नुहोस् बाल भएन ओभरअल राइड यस्तै नै भयो होइन अब एभरेस्ट राइड सकियो अनि त्यसपछि हाम्रो अलेसी यता खोटाङको पनि सकियो अब छिट्टै अर्को राइड प्लान गर्छ दसैँभन्दा अगाडि होइन दिँदैन भ्लग सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब गर्नु लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु माया गर्दै गर्नु माया देखाउँदै गर्नु होइन म राम्रो राम्रो भिडियो बनाउँदै गर्छु सो एज युजुअल राइट सेयर राइट आर्ट सिकाइ चाहिँ नेक्स्ट ट्राभल ब्लग दिँदैन बाई आया